हेलो आज हामी ट्रिग्नोमेट्रीको यो प्रब्लम सल्भ गर्नेछौँ। यसको लागि फर्स्टमा हामीलाई स्टेटमेन्ट दिएको छ A+B+C equals पाई भनेर। That is three angles of a triangle sum up to give 180 degrees or पाई हैन। अब यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि डिपेन्डेन्सी बनाऊ। A र B लाई C मा डिपेन्ड और C लाई A+B मा डिपेन्ड गरौँ। कसरी गर्ने भन्दाखेरि एउटा C लाई चाहिँ अर्को साइडमा मुभ गरौँ। अब यो पछिको स्टेप चाहिँ हाम्रो क्वेशनमा हेर्नुपर्छ। पहिला क्वेशनमा के छ रिजल्टमा हाफ एंगल छ, हाफ एंगल इन्क्लुड भएको छ हैन। त्यसैले हामीले यो A+B हरूलाई पनि हाफ एंगलमा चेन्ज गर्नुपर्छ। कसरी चेन्ज गर्नु त डिभाइडिङ बोथ साइड्स बाइ 2। अब यसलाई हामी ब्रेक पनि गर्न सक्छौँ। यो भनेको पाई बाइ 2 माइनस C बाइ 2। अब यो पछि चाहिँ यो जुन एंगल छ सम त्यसको साइन र कोसाइन कस दुवै हामीले खोज्न सक्छौँ। अब यो भनेको साइन 90 माइनस C बाइ 2, त्यो भनेको कस C बाइ 2 हाम्रो फर्मुला आन्सर। सिमिलरली यहाँ साइनको त आयो, साइन र कसको रिलेसन यहाँ देखियो। जस्तै कसको हेरौँ, यो कस 90 माइनस C बाइ 2 जस्तो भयो। कसको साइनमा बदलिन्छ, सो साइन C बाइ 2। अब साइनको कसमा बदलिएको एउटा आयो, कसको साइनमा बदलिएको एउटा आयो। यहाँ A र B इन्क्लुड भएको छ, यहाँ C। सो AB एंगल र C को रिलेसन यहाँ हाम्रो आइसक्यो। अब यसलाई चाहिँ हामी पछि युज गर्छौँ। अबको स्टेप चाहिँ के गर्ने त भन्दाखेरि यसमा फर्दर स्टेप जानुभन्दा अगाडि यहाँनिर हेऱ्यो भने हामीसँग साइन A माइनस साइन B छ। हामीसँग यस्तो केही फर्मुला छ। यो फर्मुला याद आउँछ, यो फर्मुला यहाँ एप्लाई गरौँ। अब यहाँ एप्लाई गर्दाखेरि के हुन्छ त 2 टाइम्स cos A+B बाइ 2 टाइम्स साइन A माइनस B बाइ 2 प्लस साइन C चाहिँ जस्ताको जस्तै भयो। अब हाम्रो अर्को स्टेप भनेको के हुन्छ त 2 टाइम्स अब यो cos A+B बाइ 2 भन्ने के हो, ऊ माथि हामीले बनाएको छौँ। cos A+B भनेको त साइन C बाइ 2 हो। त्यसैले साइन C बाइ 2 यसको सट्टामा लेख्दियौँ, यो बाँकी रहन्छ A माइनस B बाइ 2। यसलाई हामी केही पनि गर्दैन अहिले। प्लस अब साइन C मात्र छ, साइन C लाई हाफ एंगलमा चेन्ज गर्न सक्छौँ हामीले। के फर्मुला छ लेट्स सी। हामीसँग के थियो साइन 2 थीटा भनेको के हो 2 साइन थीटा इन्टु कस थीटा। अब 2 थीटाको सट्टामा हामीले सबै एंगललाई डिभाइड गरिदियो भने यस्तो बदलिन्छ हो। यो 2 र 2 काट्यो भने यो बन्छ साइन थीटा इज इक्वल्स टु 2 साइन थीटा बाइ 2 एन्ड कस थीटा बाइ 2। अब यो यसलाई यहाँ युज गरौँ। युज गर्दा साइन C भनेको के हुन्छ त 2 साइन C बाइ 2 कस C बाइ 2। अब यहाँनिर साइन C बाइ 2 साइन C बाइ 2 कमन आयो, 2 पनि कमन आयो, कमन लिउँ, कमन लिएर बाहिर राख्दिउँ। अब बाँकी के छ त भन्दाखेरि A माइनस B बाइ 2 छ, अनि अर्को साइडमा cos C बाइ 2 बाँकी छ हो।
अब यहाँ sinC/2 लाई चाहिँ हामी केही पनि नगरौँ, जस्ताको तस्तै भयो। अब यो sin A-B/2 लाई पनि हामीले केही गर्न सक्दैनौँ। प्लस cos/2 भनेको चाहिँ माथि हामीले के बनाएको जस्तो याद आयो? माथि हेर्ने जाउँ। माथि हेर्दाखेरि cos/2 भनेको त sin A+B/2 रहेछ। त्यही राख्छौँ। sin A+B/2 रहेछ। 2 sinC/2 लाई जस्तोको त्यस्तो राख्छौँ। अब यसमा हेरौँ, यो sin A plus sin B जस्तो देखिएछ, अथवा sin C plus sin D जस्तो देखिएछ। त्यसको फर्मुला के हो त? त्यो याद गर्नु पर्यो। अब त्यो एप्लाई गरौँ। यहाँ C को ठाउँमा के छ? A-B/2 यो होल ब्लक छ। D को ठाउँमा A+B/2 होल ब्लक छ। अब यसलाई C मानौँ, यसलाई C मानौँ, यसलाई D मानौँ। सो 2 sin C भनेको के हो? A-B/2 C plus D/2 times cos C minus D/2। अब हामीले के गर्न सक्छौँ नेक्स्ट स्टेपमा भन्दाखेरि हामीले यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। 2 times sin, यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुन्छ? 2 कमन लिनु पर्यो, एलसिएम लिनु पर्यो। र अगाडिको चाहिँ A-B प्लस ब्र्याकेटमा हाल्छौँ अहिलेको लागि, स्टेप नछुट्याएको, सबै स्टेप डिटेलमा गरेको है। अब यहाँ पनि 2 एलसिएम लिनु पर्यो। अब यसको फर्दर स्टेपमा चाहिँ हामीले के गर्न सक्छ त भन्दाखेरि sinC/2 लाई चाहिँ के पनि नगर्ने अहिलेको लागि, 2 जस्ताको जस्तै। अब ब्र्याकेट खोलिदिउँ। यो ब्र्याकेट खोल्दाखेरि के हुन्छ? A-B plus A plus B डिभाइड बाई यो 2 चाहिँ यो भयो, मल्टिप्लाई 2 यो र यो मल्टिप्लाई भएर बस्छ यहाँ। अब यता पनि cos A-B, अब यो माइनसले ब्र्याकेट खोल्यो भने के हुन्छ? -A-B बन्न आउँछ डिभाइड बाई 2, अनि यो 2 मल्टिप्लाई भएर बस्छ। अब हाम्रो अर्को स्टेप चाहिँ के हुन सक्छ त? यो ब्र्याकेट खोल्दिउँ, यो 2 र 2 मल्टिप्लाई हुन्छ, सो 4 हुन आउँछ sinC/2। अब यहाँ हेर्दाखेरि हाम्रो नेगेटिभ B र यो B काट्न मिल्यो, यहाँ पनि A र नेगेटिभ A काट्न मिल्यो। सो 2 त मल्टिप्लाई भयो, बाँकी रह्यो हाम्रो sin, दुईटा A छ, सो 2A डिभाइड बाई 2 2 4 हो। यहाँ पनि cos -2B डिभाइड बाई 4। बाँकी रह्यो हाम्रो sin A/2 भयो, यहाँनिर cos -B/2। अब cosको लागि चाहिँ हामीले के याद गर्नु पर्यो? अब यहाँनिर यो नेगेटिभ भए पनि नभए पनि हामीलाई मतलब भएन, टाइम्स cos B/2 हुने भयो। अब यसलाई एरेन्ज गरौँ ABC गरेर। अनि यो चाहिँ हाम्रो राइट ह्यान्ड साइड हो, which is proof now. Thank you. Thanks for watching. Please like and subscribe.